हामीले हाम्रै यो सावा याक्थाङ कल्चरले चाहिँ बुद्धलाई जन्माएको हो, बुद्धलाई सिकाएको हो र धेरै हाम्रो याक्थाङ स्कलरहरू चाहिँ मुन्दुम मुन्दुम भन्नुहुन्छ, मुन्दुममा जहिले पनि सावा याक्थाङ भन्दोरहेछ। त्यसले गर्दाखेरि हामीले धेरै कुराहरू हेर्दाखेरि चाहिँ सावा याक्थाङ भन्दाखेरि याक्थुङ मात्रै नभएर त्यो बेल्टमा रहेको सम्पूर्ण जात जातिहरूलाई जनाउँछ, जुन चाहिँ हामी साउथबाट चाहिँ हामीलाई चाहिँ किराँत भन्दाखेरि चाहिँ त्यो बेल्टकोलाई जनाउने बनाए, किनभने हाम्रो रिटर्न डिस्कोर्स डिस्प्लेस गरियो, हाम्रो रिटर्न डिस्कोर्स जम्मै चाहिँ डिस्ट्रोय गरियो, जम्मै बुकहरू चाहिँ जलाइयो, त्यस पछाडि चाहिँ के त फेरि पुनः मुन्दुम बनाउँदाखेरि पछि आएर पछिल्लो ताकाका कन्सेप्टहरू नलेजहरू त्यहाँ त्यो टाइममा युज गरिएको सामग्रीहरू आर्टिफ्याक्ट्सहरूको आधारमा मुन्दुमहरू अपडेट गर्दै गरिए गर्दै गएको कुरा चाहिँ मेरो रिसर्च र मेरो अन्डरस्ट्यान्डिङ र मेरो इन्टरप्रिटेसनले चाहिँ त्यो देखाउँछ। सेवारो नमस्ते, यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक सेयर सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईँहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। सेवारो, म मारुहाङ खवाङ तपाईँहरूलाई यो ग्लोबल नेटवर्क युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलमा हामीले यो साउथ एसियन कल्चरल रेटोरिक्सको बारेमा हामीले फोकस गर्दै आइरहेको छौँ। यही फोकस गर्ने क्रममा हामीले प्रायःसो चाहिँ अहिले याक्थुङहरूको र अरू साउथ एसियन इन्डिजिनस कम्युनिटिजहरूको बारेमा हामी डिस्कसन गर्दै आइरहेको छौँ। योभन्दा पहिले हामीले धेरै मुन्दुमको बारेमा कुरा गरिरहेका छौँ र आज पनि हामी मुन्दुमको बारेमा केही कुरा गर्न गरेको छौँ र आज चाहिँ हामी अलिकति विशेषतः यो मुन्दुम र इतिहासको बारेमा कुरा गर्न गइरहेको छौँ। यसमा चाहिँ अब हामीले यो मुन्दुम धेरै तपाईँहरूलाई सुनाइसकेको छौँ र त्यसैले गर्दाखेरि तपाईँ हामीले चाहिँ अलिकति अब ब्याकमा गएर चाहिँ हाम्रो मुन्दुम र हाम्रो इतिहास कस्तो के छ त, यिनीहरूको रिलेसनसिप कस्तो छ त भन्ने कुरा म तपाईँहरूलाई मेरो आफ्नो एउटा रिसर्च मेरो बुझाइ चाहिँ तपाईँहरूसँग सेयर गर्न गइरहेको छु र तपाईँहरूले पनि एकदम राम्ररी आफ्नो मनमा लागेको कुराहरू चाहिँ तपाईँहरूले ग्लोबल नेटवर्कमा आफ्नो आइडियाहरू होइन तपाईँहरूको मुन्दुमको नलेजहरू हाम्रो याक्थुङहरूको कल्चरल एउटा ट्रेडिसनको कन्सेप्टहरू तपाईँहरूले सेयर गर्दै आउनुभएको छ र जुन तपाईँले सेयर गरेको कुराहरू त्यो कमेन्ट सेक्सनमा तपाईँले लेखेको कुराले हाम्रो एउटा साउथ एसियन इन्डिजिनस कल्चरमा हामीले यसरी कुनै पनि हाम्रो एउटा ओरल ट्रेडिसनको अथवा मुन्दुमको डिस्कसन गरेर यसले भविष्यमा चाहिँ एउटा ग्लोबल अथवा रिजनल र ग्लोबल यसले इम्प्याक्ट गर्नेछ भन्ने ठुलो आशा राखेको छु र यो हामी चाहिँ यसमा चाहिँ हामीले कुनै पनि यो सत्य हो र यो असत्य हो भन्नेमा हामीले फोकस गर्नुभन्दा पनि हामीले चाहिँ हामीले नर्मली के चाहिँ बुझेको छौँ त, अनि हाम्रो इतिहास के हो, हाम्रो मुन्दुम के हो। यहाँ चाहिँ धेरै अहिलेको यङ जेनेरेसन अथवा अहिलेको हाम्रो 21st सेन्चुरीका हाम्रा फुनेनुसाहरूले आफ्नो आइडेन्टिटी चाहिँ एउटा मुन्दुम बेसमा चाहिँ हामीले बनाउनुपर्छ भन्ने खालको एउटा क्याम्पेनमा हामी अगाडि बढिरहेका छौँ र यो हाम्रो क्याम्पेनले कतिको चाहिँ हाम्रो हिस्ट्रीहरू मुन्दुमबाट मुन्दुमलाई एउटा लेन्स बनाउँदाखेरि कति चाहिँ हामीलाई अगाडि बढ्न चाहिँ टेवा पुर्याएको छ त भन्ने कुराहरू पनि हामीले डिस्कसन गर्न गइरहेको छौँ
र भविष्यमा म चाहिँ स्पेसली यो ग्लोबल नेटवर्कले हाम्रो सबै संसारभरि छरिएर बसेका हाम्रो यो सावा याथाङका सन्तानहरू, अब अरूले भन्दा किराँत पनि भन्छन् होइन, जुन एउटा ठुलो ग्रुपलाई पनि हामीले यो हाम्रो ओरल लिटरेचरले होइन, हाम्रो यो ओरल ट्रेडिसनले चाहिँ हामीलाई के भन्छ, र त्योबाट चाहिँ हामीले यो एकाडेमिक इन्स्टिट्युसनहरूमा चाहिँ कुन खालको चाहिँ हामीले टेवा पुर्याउन सक्छौँ। यो हामी बेसिक जस्तै एलिमेन्ट्री लेभलमा, सेकेन्डरी लेभलमा र तपाईँको हायर एजुकेसनमा चाहिँ तपाईँ हाम्रो यो मुन्दुम अथवा ओरल ट्रेडिसन, हाम्रो मुन्दुम रेटोरिक्सहरूले चाहिँ कसरी सपोर्ट गर्छन् भन्ने कुरामा हामी निरन्तर रूपमा चाहिँ डिस्कसन गर्न गइरहेका छौँ। त्यसले गर्दाखेरि तपाईँ हामी सबैले चाहिँ यो चाहिँ एउटा सानो सानो टुक्रा टुक्रा हाम्रो कथनहरू, हाम्रो न्यारेटिभहरू, हाम्रो हिस्ट्रीहरू होइन, हाम्रो पेन प्लेजर सफरिङहरू जम्मै चाहिँ बटुलेर एक पारेर चाहिँ हामीले अगाडि जानुपर्ने स्थिति आएको छ। र अघि मैले भनिसकेँ, आज चाहिँ हाम्रो यो युट्युब च्यानल ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन फोकस चाहिँ मुन्दुम र इतिहास। अनि योभन्दा पहिले पनि मैले नन्द कन्दङ्वाज्यूको यो मुन्दुम कति पुरानो हो, मुन्दुम कहिले बन्यो भन्ने कुरा चाहिँ हामीले चाहिँ ग्लोबल नेटवर्कबाट उहाँको लेखलाई हामीले प्रचार प्रसार गरेको थियौँ। धेरै अडियन्सहरूले त्यो हेर्नुभएको छ, धेरै श्रोताहरूले र हाम्रो दर्शकहरूले त्यो भिडियोलाई हेर्नुभएको छ। र आज चाहिँ म बेसिकली तपाईँहरूले दिएको एउटा कमेन्ट्स सरसल्लाह को आधारमा र हामीले मुन्दुम पढेर तपाईँहरूसँग मुन्दुम चाहिँ हामीले प्रचार प्रसार गरेको आधारमा चाहिँ म तपाईँहरूसँग चाहिँ यो मुन्दुम र हाम्रो इतिहासलाई जोडेर म कुरा गर्न गइरहेको छु। अनि फर्स्टमा चाहिँ म कुरा गर्दैछु मुन्दुम कति पुरानो हो। तपाईँ हामीले अब यो मुन्दुम कति पुरानो हो भन्ने कुरा चाहिँ हेर्दाखेरि यो मुन्दुम धेरै पुरानो हो। मैले योभन्दा पहिले पनि भनेको छु, जुन हाम्रो मुन्दुममा चाहिँ सुन चाँदीको कुराहरू हुन्छन्, तर जुन चाहिँ सुन चाँदीको एउटा इन्भेन्सन, त्यसको प्रयोग हुनुभन्दा पहिले नै हाम्रो के त मुन्दुम चाहिँ सुरु भएको थियो। जस्तो मलाई जहाँसम्म लाग्छ हाम्रो मुन्दुमहरूमा चाहिँ अब तपाईँ हामी सबैले हेर्नुपर्छ कि यो ढुङ्गे युगको एउटा न्यारेटिभ, त्यहाँको कथा, त्यहाँको एउटा अनुभव, त्यहाँको चाहिँ अब विभिन्न खालको स्टोरिजहरू चाहिँ हाम्रो मुन्दुमले के ल्याउँछ त होइन, त्यसको अवशेषहरू चाहिँ के छन् त। जस्तो हामी चाहिँ अहिले याक्थुङ लाजे, एउटा बृहत् याक्थुङ लाजेको कुरा गरौँ, हामी याक्थुङ लाजे नेपालको कुरा गरौँ, याक्थुङ लाजे सुखिमको कुरा गरौँ, अथवा दार्जिलिङको कुरा गरौँ होइन, अथवा हामी चाहिँ कालिम्पोङको कुरा गरौँ, अथवा हामी तल चाहिँ डुवर्सको कुरा गरौँ, सिलिगुडी, जलपाइगुडी, बङ्गलादेश र हाम्रो इस्ट आसाम अथवा नर्थ इस्ट इन्डियामा चाहिँ कस्तो खालको चाहिँ यो ढुङ्गे युगको चाहिँ एउटा स्टोरी, हिस्ट्री र सँगसँगै त्यहाँ चाहिँ अवशेष छन् त, र हाम्रो मुन्दुमले के कुरा चाहिँ त्यसको बारेमा कुरा गर्छ, त्यो कुरा पनि तपाईँ हामीले गर्नु धेरै आवश्यक छ। किनभने यो चाहिँ सुन चाँदी जुन एउटा यो आइरन एज छ, त्यहाँदेखि ब्रन्ज एज आयो, त्यहाँदेखि यो तपाईँको सुन र चाँदीकोहरू भयो, त्यो भनेको छ 6-7 हजारको मात्रै त्यो टाइम हो। त्यसले गर्दाखेरि हाम्रो मुन्दुमले जुन मुजिङना खेवङनाका कुराहरू गर्दाखेरि, त्यहाँदेखि पछाडि सुसुबेन लालाबेन, त्यहाँदेखि पछाडि चाहिँ त्यहाँ चाहिँ आएर चाहिँ स्वामफेबाको होइन, लाहादाङको कुराहरू, त्यहाँदेखि अरू पाजाइ भएको त्यही कन्टेम्प्रेरीको कुरा गर्दाखेरि हामी सुन चाँदीको कुराहरू हामीले भेट्ने गर्छौँ। अनि त्यहीभन्दा पहिले पनि प्रोमी याम्फाबी माले चाहिँ अब मान्छेहरू बनाउँदाखेरि सुनको बनाए भन्ने हुन्छ, तर मेरो तर्क के हो भने त्योभन्दा पहिले सुनको कन्सेप्ट नै थिएन, अनि मान्छेहरूले त्यसरी यो मुन्दुम बनाउने क्रम, मुन्दुम त बनाइएको हो, मुन्दुम त एउटा सोसल कन्स्ट्रक्ट हो होइन, एउटा कम्युनिटी एउटा कन्स्ट्रक्ट हो होइन, त्यो कन्स्ट्रक्ट गर्दाखेरि चाहिँ हाम्रो मुन्दुम बन क्रिएट गर्ने, मुन्दुम कन्स्ट्रक्ट गर्नेहरूलाई चाहिँ सुन र चाँदीको कन्सेप्ट त्यति बेला थियो होइन। त्यस्तै मुजिङना खेउनाको कुरा गर्ने भने, मुजिङना खेउनाको पालामा उसले केटा नपाएर त्यति बेला चाहिँ के त नर्थ तपाईँको भोट र चिनको कुरा गरिन्छ, साउथ बेलको कुराहरू गरिन्छ होइन, त्यति बेला त्यो मान्छेहरूलाई त्यो मुन्दुम बनाउनेलाई भोट थियो होइन अथवा चिन थियो भन्ने उसको नलेज
भइसकेको थियो क्या, त्यो एउटा सेयर नलेज भइसकेको थियो, उसलाई थाहा थियो अथवा उहाँहरूलाई थाहा थियो, त्यसैले त्यो हिसाबले त्यो कन्स्ट्रक्ट गरियो। म भनेको मतलब हाम्रो मुन्दुम ढुङ्गे युगतिर पनि सुरु भएको हुन्छ, किन हुनसक्छ, किनभने स्टोरी टेलिङ भनेको धेरै पुरानो विधा हो, त्यो एकदम धेरै पुरानो त्यो एउटा कल्चर हो। तर पछि चाहिँ त्यो मुन्दुमलाई अपडेट गर्दाखेरि जुन एउटा समय र कालमा मान्छेहरू थिए नि, त्यहाँबाट चाहिँ के त मानिसहरूले चाहिँ यसलाई चाहिँ अपडेट गर्दै आए। अनि चाहिँ म भन्छु अर्को चाहिँ, मुन्दुम पुरानो हो भने किन ढुङ्गे युगभन्दा यताको ह्युमन सिभिलाइजेसनलाई मात्र इन्डिकेट गर्दछ? जस्तै मुजिङनाको पालामा नै टिबेट र चाइनाको साउथ इस्ट र वेस्टको कुराहरू हुन्छ, होइन? अब त्यस जुन मैले अघि भने नि, मेरो चाहिँ यो सेकेन्ड कुरामा चाहिँ कुरा गर्नलाई राखेको थिएँ मैले, होइन? अब त्यसले गर्दाखेरि चाहिँ यो मुन्दुम कन्स्ट्रक्ट गर्ने हाम्रो याक्थुङहरू अथवा याक्थुङ सुहाङहरू, हाम्रो फेदाङमा, येबा, यामा, साम्बा, साम्मा अथवा तुतु तुम्बेङहरू, अब कुन कुन चाहिँ अब व्यक्तित्वहरू, कुन कुन डिसिप्लिनका, त्यति बेला धेरै वेल डेभलप हाम्रो कल्चर थियो, होइन? तर पछि गएर चाहिँ त्यो हाम्रो जब सावा यथाङ त्यो कल्चरलाई चाहिँ अर्को कल्चरले, यथाङ कल्चरलाई चाहिँ अर्को कल्चरले आएर चाहिँ उसले चाहिँ इम्प्याक्ट गर्छ, त्यसले चाहिँ उसलाई चाहिँ के अरे मिसलिड गर्छ, अथवा त्यसको कल्चरलाई चाहिँ एउटा खालको चाहिँ एउटा धक्का पुर्याउँछ नि, त्यहाँदेखि नलेजहरू के हुँदाखेरि छुट्टै हुँदै आउँछ भन्ने चाहिँ मैले चाहिँ ठानेको छु यो मुन्दुमको आधारमा। र यो चाहिँ खास गरी चाहिँ अहिले हाम्रो धेरै यङ जेनेरेसनहरू चाहिँ हामीले मुन्दुमको आधारमा हाम्रो हिस्ट्री बनाउनु पर्छ, मुन्दुमको आधारमा हाम्रो कल्चर बनाउनु पर्छ। द्याट्स एब्सोल्युटली ट्रु, किनभने हामीले एकदम प्रत्यक्ष रूपमा 240 वर्षभन्दा धेरै हामीलाई यो मुन्दुम डिस्कोर्स, यो मुन्दुम रेटोरिक, होइन, मुन्दुम नलेज चाहिँ हामीलाई प्र्याक्टिस गर्न नदिएको हुनाले हाम्रो यो धेरै कुराहरू चाहिँ के त डिस्कनेक्टेड छ, डिलिङ भएको छ। त्यसले गर्दाखेरि हामीलाई त्यसलाई रिकनेक्ट गर्नुको लागि हाम्रो पिता पुर्खाहरूले दुःख गरेर बचाएको यो मुन्दुमको पछि लागेर मुन्दुमबाट नै हाम्रो समाजलाई कन्स्ट्रक्ट गर्नुपर्छ। भनेको अब 100% मुन्दुम होइन, मेबी वी ब्रिङ सम हाउ लाइक 40-50% अथवा 30-40%, होइन? त्यहाँदेखि अब त्यो चाहिँ अलिक साइन्सका टेक्नोलोजीहरू, त्यस्तै अब अरू अरू प्र्याक्टिसेसहरू जम्मै पारेर चाहिँ हामीले के त मुन्दुम बनाउने स्थिति चाहिँ अहिले के अरे मुन्दुमको आधारमा चाहिँ हाम्रो याक्थुङ सिभिलाइजेसनलाई चाहिँ फेरि रेस्टोर गर्नुपर्ने स्थिति चाहिँ देखेको छु। र तपाईँले जो मान्छेहरूले चाहिँ जुन मान्छे भन्दाखेरि जो हाम्रो विज्ञहरूले, तपाईँ याक्थुङ कम्युनिटी लिडर, याक्थुङ एक्टिभिस्ट, होइन, अनि हाम्रो याक्थुङ स्कलरहरूले, अहिलेको त्यही यङ जेनेरेसन, यङ याक्थुङ एमर्जिङ स्कलरहरूले तपाईँले राख्नुभएको यो डिबेट र डिस्कसन चाहिँ मेरो लागि चाहिँ 100% चाहिँ के छ भने मान्यता छ। किनभने यो यसलाई चाहिँ त्यही भनेर चाहिँ मैले एउटा थियोरी पनि क्रिएट गरेको छु, यसलाई डिलिङ्किङ, रिलिङ्किङ र लिङ्किङ भरे अन्तिममा बाँकी रह्यो भने म यो कुरा तपाईँहरूसँग पनि सेयर गर्नेछु। त्यसैले गर्दाखेरि चाहिँ मैले अघि भने चाहिँ ढुङ्गे युगको चाहिँ किन हाम्रो कुरा हुँदैन, त्यति पाइँदैन। ढुङ्गे युगको कुरा अवश्य पनि छ, होइन, तर चाहिँ अब हामीले ढुङ्गे युगको कुराहरू कति कुरा चाहिँ हाम्रो मुन्दुममा छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो मुन्दुम कति पुरानो हो भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरू जुन एउटा ढुङ्गाको एउटा प्र्याक्टिसहरू छन् नि, त्यो कुराहरू त्यहाँ धेरै पाउँछ, हाम्रोमा मुन्दुममा धेरै पाउँछ। त्यसले गर्दा तपाईँहरूले जुन तपाईँहरूको जुन मुन्दुमको ज्ञानको आधारमा ढुङ्गाको प्र्याक्टिसेसहरू हाम्रो मुन्दुममा पाइएको कुराहरू चाहिँ तलको कमेन्ट सेक्सनमा चाहिँ तपाईँहरूले लेखेर आफ्नो विचारहरू चाहिँ प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जुन तपाईँ हामी चाहिँ अहिले धेरै यो सावा याथाङ सिभिलाइजेसनको कुराहरू हामी गर्दैछौँ, र सावा याथाङहरू चाहिँ संसारभरि छरिए भनेर चाहिँ हामीले मुन्दुमले चाहिँ धेरै भन्दो रहेछ क्या। त्यसले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ, यो किराँतको कन्सेप्ट, एउटा किराँत भन्ने टर्मिनोलोजी छ नि, हाम्रो मुन्दुमले चाहिँ किराँत नभनेर चाहिँ सावा याथाङ सिभिलाइजेसन, होइन, सावा याथाङ एउटा समाजको कुरा गर्छ। त्यसले गर्दाखेरि हामी चाहिँ अब अरूले हामीलाई किराँत भनेर रिकग्नाइज गर्दाखेरि त्यो ताकासम्म भनेको त्यही 4-5 हजार ब्याकसम्म हामी गयौँ भने सायद हाम्रो कल्चर चाहिँ सावा याथाङ कल्चर नै थियो होला,
होइन. त्यसले गर्दाखेरि चाहिँ मलाई के लागेको छ भने सावा यत हाङ याक्थुङ मुन्धुम होइन, र अरू सावा यत हाङ याक्थुङ, सावा यत हाङ खम्बु, सावा यत हाङ अब नेवाहरू जस्तै अब कतिको एप्लिकेबल हुन्छ हुँदैन, तर हाम्रो मुन्धुमको आधारमा चाहिँ जुन त्यो बेलको वरिपरि संसारमा जुन छरिएको छन् नि तिनीहरू चाहिँ सावा याथाङहरू हुन्, र तिनीहरू चाहिँ के त पछि चाहिँ धेरै सङ्ख्या बढिसकेपछि चाहिँ के त चारतिर छुट्टिनु पर्दाखेरि हामी विभिन्न ठाउँमा चाहिँ सरेर गयौँ, तर उहाँहरू चाहिँ के त सावा याथाङहरू हुन् जुनलाई चाहिँ पछि गएर चाहिँ अर्को एउटा रिटर्न डिस्कोर्सले चाहिँ हामीलाई जितेकोलाई एउटा रिटर्न नलेजले हाम्रो कल्चरलाई चाहिँ धेरै लामोसम्म डोमिनेट गरेको हुनाले पछि गएर चाहिँ हामीले के त त्यसलाई चाहिँ किराँत भनेर पनि भन्दै आयौँ, त्यसलाई रिकग्नाइज गर्दै आयौँ. भन्दै भन्दाखेरि अब हाम्रो कम्युनिटीभित्र चाहिँ बुझेको होइन जानेको होइन, पछि एकाडेमिक कल्चरमा गइसकेपछि हामीलाई चाहिँ त्यो शब्दहरू पनि हामीलाई चिनाइयो, तर त्यो चाहिँ हामी विदिन हाम्रो कम्युनिटीमा जहाँसम्म लाग्छ यो कोर राईहरूको कल्चरमा पनि त्यो शब्द नहुनुसक्छ, कोर खम्बुहरूको उसमा पनि त्यो शब्द नहुनुसक्छ, जुन हाम्रो याक्थुङहरू जुन एउटा म एउटा कोर याक्थुङ पाङभे बा मुहुर्के त्यो शब्द मलाई थाहा थिएन, इभन कि लुम्बु भन्ने शब्द थाहा थिएन, किनभने हामी धेरै फ्लुएन्ट चाहिँ याक्थुङ पान मात्रै बोल्ने चाहिँ भएको हुनाले त्यो कुरा थाहा भएन. अनि अर्को कुरा चाहिँ म कहिले पनि मेरो आमासँग मैले चाहिँ नेपालीमा बोलिनँ, कहिले पनि बोलिनँ. मेरो आमा चाहिँ अब एक दुई वर्ष पहिले 85 वर्षको उमेरमा बित्नुभयो, तर म कहिले पनि उहाँसँग नेपाली बोलिनँ. त्यसको मतलब कुन कुराहरू चाहिँ आगन्तुक शब्द हुन्छ, कुन चाहिँ बडो टर्मिनोलोजी हो त त्यो गाउँको कन्टेक्स्टमा त्यो पाङभेको कन्टेक्स्टमा भनेर चाहिँ म तपाईँहरूसँग यो कुरा चाहिँ सेयर गर्दैछु. त्यसले गर्दाखेरि जुन एउटा जुन एउटा किराँतको एउटा नोसन छ नि होइन, धेरै अहिले चाहिँ दाजुभाइहरू चाहिँ जुन अगाडि बढ्दै हुनुहुन्छ यो कुरा होइन भनेर, त्यसले गर्दा कि यो चाहिँ पछि बरोड गरिएको हो, तर तपाईँले सम्झिनुपर्छ कि त्यो मात्रै होइन, लिम्बू धेरै युमा साम्यो होइन, धेरै यो याक्थुङ एक्टिभिस्टहरू चाहिँ लिम्बू लिम्बू भन्नुहुन्छ, तर लिम्बूले पनि तपाईँहरूको आइडेन्टिटीलाई चाहिँ रिप्रेजेन्ट गर्दैन. र धेरै हाम्रो याक्थुङ स्कलरहरू चाहिँ मुन्धुम मुन्धुम भन्नुहुन्छ, मुन्धुममा जहिले पनि सावा याथाङ भन्दोरहेछ. त्यसले गर्दाखेरि हामीले धेरै कुराहरू हेर्दाखेरि चाहिँ सावा याथाङ भन्दाखेरि याक्थुङ मात्रै नभएर त्यो बेल्टमा रहेको सम्पूर्ण जात जातिहरूलाई जनाउँछ, जुन चाहिँ हामी साउथबाट चाहिँ हामीलाई चाहिँ किराँत भन्दाखेरि चाहिँ त्यो बेलकोलाई जनाउने बनाए, किनभने हाम्रो रिटर्न डिस्कोर्स डिस्प्लेस गरियो, हाम्रो रिटर्न डिस्कोर्स जम्मै चाहिँ डिस्ट्रोय गरियो, जम्मै बुकहरू चाहिँ जलाइयो, त्यस पछाडि चाहिँ के त फेरि पुनः मुन्धुम बनाउँदाखेरि पछि आएर पछिल्लो ताकाका कन्सेप्टहरू नलेजहरू त्यहाँ त्यो टाइममा युज गरिएको सामग्रीहरू आर्टिफ्याक्ट्सहरूको आधारमा मुन्धुमहरू अपडेट गर्दै गरिए गर्दै गएको कुरा चाहिँ मेरो रिसर्च र मेरो अन्डरस्ट्यान्डिङ र मेरो इन्टरप्रिटेसनले चाहिँ त्यो देखाउँछ. अब चाहिँ अब अर्को क्वेसन चाहिँ मैले राखेको छु, हिन्दुआइजेसन कहिलेबाट सुरु भयो त, हिन्दुआइजेसन कहिलेदेखि सुरु भयो. हामी बेसिकली सबै हाम्रो याक्थुङहरूले अथवा हाम्रो नेपालको इन्डिजिनस कम्युनिटिजहरूले डिपर लेभलको स्टडी नगरेको हुनाले यो जुन एउटा गोर्खाहरूको इन्भेजनलाई मात्रै हामीले चाहिँ हिन्दूहरूको चाहिँ एउटा इन्भेजन हाम्रो कल्चरमाथि हाम्रो सभ्यतामाथि हाम्रो माटोमाथि होइन चाहिँ भनेर चाहिँ हामीले हाम्रो हिस्ट्रीमाथि भन्ने चाहिँ हाम्रो कन्सेप्ट छ, तर त्यो चाहिँ होइन. किनभने यो जब चाहिँ हाम्रो यो सावा याथाङहरूको पश्चिम बेल्टमा बस्ने सावा याथाङहरू अथवा किराँत भनेर भनौँहरूको चाहिँ एउटा रुल चाहिँ एउटा रेनलाई चाहिँ एउटा डिस्प्लेस गर्यो, एउटा हाम्रो चाहिँ लिच्छवीहरू आएर लिच्छवी पनि त्यही सावा याथाङहरूकै भित्रमा पर्छ होइन, उनीहरू चाहिँ जब आएर त्यो ठाउँलाई डिस्प्लेस गर्यो, त्यहाँबाट चाहिँ एउटा ठुलो नम्बरमा चाहिँ लिच्छवीहरूले चाहिँ हाम्रो ब्राह्मीणहरूलाई चाहिँ ल्याए भनेको छ, र ब्राह्मीणहरूलाई के देखि सभ्यता चिनाउनको लागि त्यति बेला सायद यो गौतम बुद्धको प्रभावहरू अलिकति न्युट्रलाइज हुँदै गएको थियो कि
होइन, अथवा मलाई थाहा छैन त्यो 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 तपाईँ हामीले अलिकति रिसर्च गर्नुपर्छ, किनभने यो नजिकको देउता हेला भन्छ नि होइन, बुद्ध चाहिँ हाम्रो देशमा जन्मेको हो, हामीले हाम्रै यो सावा याताङ कल्चरले चाहिँ बुद्धलाई जन्माएको हो, बुद्धलाई सिकाएको, बुद्धलाई चिनाएको र बुद्धलाई के त एजियाको र एउटा वर्ल्डकै एउटा के हो त लाइटको रूपमा चाहिँ मानियो। तर पछि गएर चाहिँ के भनेदेखि जुन एउटा सावा याताङहरूको वेस्ट साइडको सावा याताङ अथवा किराँतको एउटा रेनलाई चाहिँ डिस्प्लेस गरियो, त्यहाँबाट चाहिँ के हुन्छ भने हिन्दूहरूले के त उनीहरूले स्पेसली नलेज बेस्ड एपिस्टेमोलोजिकली, एपिस्टेमोलोजी भनेको चाहिँ नलेज है, नलेज बेस्ड चाहिँ के त उनीहरूले हाम्रो कल्चरलाई चाहिँ डोमिनेट गर्न थाल्यो। उनीहरूले यस्तो खालको नलेज कन्स्ट्रक्ट गरे कि त्यो नलेजले हिन्दू बाहेक अथवा नन हिन्दूहरूको कुनै पनि कल्चर, भाषा, ल्याङ्ग्वेजहरू, टेक्स्टहरू इम्पोर्टेन्ट छैनन्, तिनीहरू जम्मै जलाउनु पर्छ भनेपछि चाहिँ के त त्यो जम्मै हाम्रो पुस्तकहरू, हाम्रो बुकहरू, हाम्रो मुन्दुम टेक्स्टहरू जम्मै चाहिँ डिस्ट्रोय गरिएको चाहिँ हाम्रो हिस्ट्रीमा देखाउँछ। यो चाहिँ तपाईँको धेरै यसमा चाहिँ पाइन्छ होइन, तर चाहिँ खास गरी तपाईँहरूले यो 1991 मैले जुन इयरहरू जुन म जुन यो इयरहरू भन्छ नि वर्षहरू होइन, त्यो चाहिँ प्रायः जस्तो जम्मै इङ्ग्लिसहरू हुन् है। 1990 चाहिँ दोरबहादुर विष्टले लेख्नुभएको पुस्तक पढ्नु हो भने एकदम छर्लङ्क हुन्छ, अनि त्यस पछाडि चाहिँ हामीले यो विलियम ककप्याट्रिकहरू लेखेको कुरा के अरे बुकहरू पनि चाहिँ तपाईँको यो 1811 होइन धेरै पहिलेको त्यो चाहिँ यो गोर्खा इन्भेजनकै बेलामा चाहिँ ऊ काठमाडौँमा आएर बसेको कुरा गरेको छ, त्यति बेलाको सबै कुराहरू चाहिँ उसले के त मजाले चाहिँ डेमोन्स्ट्रेट गरेको छन्। त्यो ठाउँमा गएर पनि हामीले के त यो कुराहरू थाहा पाउन सकिन्छ। त्यसले गर्दा कि मैले भन्न खोजेको के भने हाम्रो सबै कुरा टेक्स्टहरू, हाम्रो बुकहरू, हाम्रो सभ्यताहरू होइन, जस्तो एउटा सावयदाङ सभ्यता थियो नि होइन, त्यति बेला त्यो जम्मै कुराहरू के त डिस्प्लेस गरियो, जम्मै डिस्ट्रोय गर्यो। यो भनेको चाहिँ याक्थुङहरूको मात्रै डिस्ट्रोय गरेको होइन कि राईहरूको डिस्ट्रोय गरियो, नेवारहरूको डिस्ट्रोय गर्यो। मैले भने नि हिजो कि अस्ति नेवार भन्दाखेरि तपाईँको लिङ्ग्विस्टिक ग्रुप हो नेवारी भाषा बोल्ने, तर त्यहाँ के त तिनवटा रेसियल ग्रुप छन्, एउटा हिन्दू प्योर हिन्दू जसले चाहिँ अब तपाईँको लिच्छवी सँगै उताहरू आए होइन, उनीहरूको चाहिँ उपस्थिति भयो र उनीहरूले चाहिँ एउटा हिन्दू समाजलाई एउटा डोमिनेन्ट चाहिँ उनीहरूले बनाए, उनीहरू धेरै बाठा थिए र त्यहाँदेखि चाहिँ त्यो बेलाको काठमाडौँको अथवा हाम्रो साउथ त्यो हाम्रो यो यो हिमालयन इन्डिजिनस हाम्रो कम्युनिटिजहरूको जम्मै चाहिँ हाम्रा टेक्स्टहरू चाहिँ जलाइए, हाम्रो जम्मै आर्टिफ्याक्टहरू चाहिँ डिस्ट्रोय गरिए, अनि पछि गएर चाहिँ हिन्दूहरूले चाहिँ यति खालको नलेज क्रिएट गरे कि त्यहाँ चाहिँ मल्ल राजाहरू चाहिँ आफ्नो एउटा रेन आफ्नो दरबार पनि छाडेर के त भनेपछि सन्यास भएर चाहिँ गएको पनि लेखहरू चाहिँ तपाईँहरू तपाईँले सायद पढिसक्नु भएको छ, यी कुराहरू प्रशस्त पाइन्छ। भनेको मतलब हाम्रो चाहिँ एउटा चाहिँ यो हिन्दूको चाहिँ तपाईँको खस आर्यन जस्तो के अरे यो गोर्खाको इन्भेजन पछि मात्रै होइन कि यो चाहिँ धेरै अगाडिदेखि नै यसलाई यो के त यसको चाहिँ असर चाहिँ हाम्रो कम्युनिटीमा चाहिँ परेको थियो र हाम्रो बुकहरू यो जलाउने काम चाहिँ धेरै यो सेकेन्ड थर्ड सेन्चुरीदेखि चाहिँ चल्दै आएको चाहिँ कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ इन्फर्म गर्न चाहन्छु। अनि अब कसरी चाहिँ अब फर्दर चाहिँ हाम्रो कल्चरमा चाहिँ हिन्दूहरूको चाहिँ प्रभाव पर्दै गयो त भन्दाखेरि उनीहरूले त्यति गरे पनि हामी हिन्दू चाहिँ भइसकेका थिएनौँ, तर त्यहाँका ठुल्ठुलाहरू हाम्रा त्यही शुभाङहरू राजाहरू चाहिँ अलिकति हिन्दूको नामहरू लेख्दै गए, अनि यो सेनकालीन समयमा पनि धेरै हाम्रा के अरे के भन्छ यो सावयथाङका सन्तानहरू होइन सावयथाङ रेन जुन एउटा राज्य थियो होइन एउटा एउटा त्यहाँ समाजको एउटा ठुलो चाहिँ के भन्दाखेरि एउटा एक्जिस्टेन्स थियो हाम्रो समाजको, त्यो कुरा चाहिँ अलिकति बिस्तारै के त सामान्य खालको चाहिँ अरूले इन्फ्लुएन्स गर्दै आए र त्यस पछाडि आएर चाहिँ मलाई जहाँसम्म लाग्छ यो लिच्छवीहरूको इन्भेजन पछाडि
जुन हाम्रो चाहिँ सावाई याताङको कन्सेप्ट छ नि, त्योभन्दा पहिले सावाई याताङ थियो, र यो मैले पहिले कहिले भनेको छुइनँ, थिएन, तर मलाई एक दिन भन्नु मन लागेको थियो र आज म तपाईँहरू भन्दैछु। त्यहाँदेखि चाहिँ के त थिबोङ याक्थुङको कन्सेप्टहरू चाहिँ यो तपाईँको सायद किङ श्रीजङ्गाको पालादेखि यता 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 आएर चाहिँ थिबोङ याक्थुङहरू चाहिँ कन्सेप्ट आउँदै आयो। त्यहाँ चाहिँ मतलब अर्को के अरे जातिको अर्को एउटा ग्रुप पनि आएर चाहिँ के त त्यो चाहिँ बढ्दै गयो। यो कुरा चाहिँ अब इमानसिंह च्याम्जङको बुकमा पनि पढ्नु त पाउँछ होइन, तर मलाई त्यति चाहिँ धेरै रिलायबल चाहिँ लाग्दैन। त्यसले गर्दाखेरि हामीले मुन्धुम र इतिहासहरूलाई चाहिँ केरकार गर्दै र योभन्दा पहिले लेखेको इतिहासहरूलाई पनि हामीले चाहिँ विचार गर्दै चाहिँ अगाडि गयौँ भने हामी कुनै न कुनै ठाउँमा पुग्न सक्छौँ जस्तो लाग्छ मलाई। अनि त्यसपछि चाहिँ सेनको पालामा पनि हामी धेरै हिन्दुवाइज गऱ्यौँ, अनि राणाहरूको पालामा जङ्गबहादुरले हामीलाई चाहिँ हिन्दू पार्न खोज्यो। मैले योभन्दा पहिले धेरैचोटि भनेको छु, त्यति बेला पनि हामीले जनै लाउन ती चाहिँ उसले के त 1800 चाहिँ यो 50 ताका त्यही 55 वरिपरिमा चाहिँ के त हामीलाई चाहिँ हिन्दू चाहिँ पार्ने चाहिँ ठुलो उसको चाहिँ धोको थियो होइन। तर याक्थुङहरूले स्पेसली हाम्रो कल्चरलाई, हाम्रो सभ्यतालाई, हाम्रो मुन्धुम रेटोरिकहरूलाई, हाम्रो चाहिँ के भन्छ रिलिजनलाई चाहिँ ध्वस्त पार्नको लागि, तर याक्थुङ लिडरहरूले पनि त्यति बेला मानेनन्। त्यसले गर्दा कि हामी हिन्दू चाहिँ उहाँहरूले हिन्दू बनाउनु चाहिँ सक्नु भएन होइन। त्यति बेला धेरै चाहिँ याक्थुङहरूले चाहिँ रिजेक्ट गरेको हुनाले जङ्गबहादुर राणाले हाम्रो याक्थुङहरूको ट्याक्स ल्यान्ड ट्याक्स बढाएपछि धेरै याक्थुङहरूले फेरि के त नेपाल छाडेर अन्त गएको कुराहरू चाहिँ इतिहासमा लेखिएको छ। त्यसै गरेर चाहिँ पछि कसरी चाहिँ अब हिन्दू हामीले चाहिँ जहिले पनि हिन्दूलाई चाहिँ के रेजिस्ट गर्दै आएको थियौँ, कहिले चाहिँ सफल भयो त भनेपछि अब चाहिँ यो ठ्याक्राक्कै हाम्रो चाहिँ यो फाल्गुनन्द होइन फलामसिंह चाहिँ फर्स्ट वर्ल्ड वारमा गएर फर्केर आउनुभयो होइन। त्यस पछाडि चाहिँ उहाँले यो याक्थुङहरूको बारेमा चाहिँ केही कुराहरू प्रचार प्रसार गर्दै हुनुहुन्थ्यो। सायद उहाँले गर्नुभएको चाहिँ मलाई लाग्छ यो नेपाली विक्रम सम्वत 1988 पहिले पनि उहाँको त्यो क्याम्पेन हुनुपर्छ जस्तो लाग्छ होइन। किनभने त्यो भनेको उहाँ फर्केर आउने बित्तिकै होइन, वर्ल्ड वारबाट फर्केर आउने बित्तिकै गर्दाखेरि त्योभन्दा अगाडि पनि केही क्याम्पेन गरेको हुनुपर्छ जस्तो लाग्छ। किनभने यो कुरा गर्दाखेरि मैले पर कालिम्पोङको श्री याक्थुङ हाङचुमलुङको याद मलाई आउँछ होइन। किनभने कस्तो खालको रिलेसनसिप छ त्यो दुइटामा, उहाँ उताको पनि वर्ल्ड वार फर्स्टको भेटरेनहरू हो र उहाँ पनि वर्ल्ड वार फर्स्टको त्यो के त भेटरेनहरू हो। त्यस्तै गर्दाखेरि उहाँले सुरु गर्नुभयो, तर पछि गएर चाहिँ उहाँलाई पक्रेर चाहिँ धनकुटामा ल्याइयो। धनकुटामा ल्याइसकेपछि चाहिँ उहाँलाई एक किसिमको प्रेसर दियो र त्यही प्रेसरको आधारमा चाहिँ के त पछि उहाँले काम गर्नु थाल्नु भयो र सायद उहाँलाई धेरै कुराहरू आश्वासन दियो होला। तपाईँले यो एरियामा पनि तपाईँले पिएचडी गर्नुभयो भने एमए चाहिँ एकदम छोटो भएर म एमए नगरेको है कुरा नगरेको के अरे यो तपाईँको एमफिल अथवा पिएचडीको डिसर्टेसन चाहिँ तपाईँको यो कुरामा चाहिँ हाम्रो याक्थुङहरूको के अरे यो सोसाइटी होइन याक्थुङहरूको कल्चर चाहिँ कसरी सिफ्ट गर्दै गएको छ त कसरी हुँदै गएको छ भनेपछि तपाईँ ठ्याक्क्याक्कै फर्स्ट वर्ल्ड वारदेखि तपाईँले लिनुभयो भने अथवा यो 20 शताब्दीदेखि यता अथवा 19 शताब्दी छ नि त्यो चारजना लेखकहरूले याक्थुङहरूको डकुमेन्टेसन गरे नि त्यहाँदेखि प्रशस्त डकुमेन्ट्स पनि पाउनुहुन्छ। अनि यही कुरामा तपाईँको इन्ट्रेस्ट छ भने म पनि तपाईँलाई हेल्प गर्न सक्छु। अनि तपाईँले यो एरियामा गर्नु भने छलङ्गै हुन्छ तपाईँको फाल्गुनन्दले अथवा अहिलेको हाम्रो माङ्सेबुङको सत्याङ्मा पन्थले चाहिँ किन त्यो गर्नु पर्यो भनेपछि जस्तो अब हाम्रो लालसोर स्यान्दाङ र अरूलाई कतिलाई मान्छे माऱ्यो क्या होइन, तपाईँको यो याक्थुङहरूको कल्चर ल्याङ्ग्वेज र लिटरेचरलाई प्रमोट गर्नुको लागि कतिलाई माऱ्यो क्या, तर उहाँलाई चाहिँ के त चाहिँ त्यस्तो खालको पनिसमेन्ट नगरिकन नदिकन चाहिँ उहाँलाई के त यो तैँले गरिस् भने तिमीलाई ठिक छ, गरेन भने चाहिँ हुँदैन भन्ने खालको, प्लस जो मान्छे हो नि उहाँको त्यो घरमा पनि त्यो झन्डाहरू स्पेसिफिक खालको झन्डाहरू राख्ने चाहिँ निर्देशन दिएको थियो भन्ने चाहिँ लेखहरू चाहिँ पढ्नु पाइन्छ। यो कुरा त अब हिजो अस्तिको कुरो हो होइन।
अनि यही कुरालाई चाहिँ उ गरेर मैले यो डिलिङ्किङ रिलिङ्किङ र लिङ्किङ मेथोडोलोजी भनेर चाहिँ कुरा गरेको छु। यो डिलिङ्किङ रिलिङ्किङ र लिङ्किङ चाहिँ किन गर्ने त भन्ने कुरा चाहिँ मैले योभन्दा अर्को चाहिँ भागमा म तपाईँहरूसँग कुरा गर्नेछु। र आजलाई म तपाईँहरूसँग यति नै कुरा राखेँ र तपाईँहरूसँग म बिदा माग्न चाहन्छु। सेवारो आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते, सेवारो।